समृद्ध नेपाल सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, कोभिड-19 को महामारी र यो सँगै बढेको चर्को बजार भाउ यसले आम उपभोक्ताको दैनिकीलाई निकै कष्टकर बनाएको छ। यो समयमा उपभोक्ताको हक अधिकार संरक्षणको लागि स्थापित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले के गरिरहेको छ त? आज हामी यही सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज शेर्डाई। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद यहाँलाई पनि। हजुर, कोभिड-19 को यो महामारीले आम मानिसको आर्थिक सामाजिक जीवनमा चाहिँ निकै नै कष्टकर बनाइरहेको यो समयमा चाहिँ आम उपभोक्ताको अधिकारको सवाल हेर्दा ओझेलमा परेको देखिन्छ। यहाँले भन्नुभएको कुरो जायजै हो। आम सार्वभौम सत्ता सम्पन्न उपभोक्ताहरू कोभिड-19 को प्रभावबाट ग्रसित हुनुहुन्छ। त्यसबाट बच्न राज्यले पनि विभिन्न उपायहरू अवलम्बन गरिरहेको छ। राज्यका तर्फबाट आम उपभोक्ताहरूको हित संरक्षणका निमित्त स्थापित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि आफ्ना सीमा र स्रोत साधनगत सीमा र कानुनी सीमाहरूका बावजुद कुनै पनि परिस्थितिमा सम्झौता नगरिकन क्रियाशील छ। विशेष गरी कोभिड चाहिँ नेपालको राष्ट्रिय समस्या मात्र नभई अन्तर्राष्ट्रिय समस्याको रूपमा रहेको छ। यसले सबै देशहरूमा विश्वका सबै मानव जातिलाई नै प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। र त्यसको चाहिँ मुकाबिला गर्नको लागि मैले अघि भने राज्यले गरेको पहल र विशेष गरी यहाँले अघि भूमिका बाँध्नु भएको जस्तो गरी उनीहरूले का केही मौलिक अधिकारहरू छन्, वस्तुका पहुँचका अधिकारहरू छन्, वस्तु तथा सेवा उपलब्ध हुनुपर्छ जे जस्तो अवस्था पनि। किन भन्दा नेपालको संविधान 2072ले यसलाई मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको छ उपभोक्ताका हक अधिकारहरूलाई। हजुर, यहाँले संविधानले उपभोक्ताको अधिकारलाई मौलिक हकमा स्थापित गरेको छ भनिरहँदा र यो अहिले चाहिँ यो जुन खालको अवस्था छ, विश्वव्यापी रूपमा बढिरहेको कोभिड-19 को जुन महामारी छ त्यसले नेपाललाई पनि आक्रान्त पारिरहेको यो अवस्थामा उपभोक्ताको अधिकारको लागि जुन ढङ्गले सचेत र सबल तरिकाले चाहिँ विभागले काम गर्नुपर्ने हो त्यो एउटा उपभोक्ताको आँखाबाट हेर्दाखेरि देखिँदैन। अहिलेको यो चर्को मूल्य वृद्धि र यति बेला चाहिँ बजारमा छ्यापछ्याप्ती रूपमा देखेका डेट सकिसकेका वस्तुहरूको बिक्री वितरण हेर्दाखेरि विभागले काम गरिरहेको छ त भन्ने प्रश्न चाहिँ आम उपभोक्ताको छ। विकास र सुधार अन्तहीन प्रक्रिया हो, कहिले पनि टुङ्गिँदैन। यो सापेक्ष विषय हो। यदि हामी आम उपभोक्ताहरूबाट कुनै पनि किसिमका त्यस्ता उजुरी र गुनासाहरू आएनन् र हामीलाई क्रियाशील बनाएन, त्यस्ता गुनासा र उजुरीले हामीलाई सक्रिय र क्रियाशील बनाउँछ, हामीलाई थप काम गर्नलाई पनि त्यसले ऊर्जा दिन्छ। हामी त्यो ढङ्गबाट चाहिँ काम पनि गरिरहेका छौँ। र यहाँले भन्नुभयो जस्तो हाम्रो क्रियाशीलताले हामीले गएर वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका तर्फबाट बजार अनुगमनका माध्यमबाट त्यस्ता यहाँले उल्लेख गर्नुभएका मूल्य वृद्धिका इस्युहरू, त्यसपछि गएर न्यून गुणस्तरका वस्तुहरू बजारमा आउने, त्यसपछि गएर न्यून परिमाणमा चाहिँ तौल र नापतौल कम गरेर चाहिँ बजारमा आउने प्रक्रियाहरू चाहिँ बजारमा भए। एउटा थ्योरी नै छ नि, अगाडि चोर र पछाडि पुलिस भन्ने। त हाम्रो जस्तो सामाजिक आर्थिक राजनीतिक अवस्था भएको मुलुकमा यो अवस्था निमिट्यान्न हुने अवस्था छैन। तथापि मैले पहिले भने यो सापेक्ष विषय र बहुसरोकारयुक्त विषय हो। यसमा उपभोक्तावादी व्यक्ति तथा सङ्घ संस्थाहरू, यहाँहरू जस्ता मिडियाकर्मी र मिडिया हाउसहरू, आम उपभोक्ताहरू सजग हुनुपर्ने कुराहरू र सरकारका अहिले 3 तहका सरकार छन्, 3 तहका सरकारहरू उपभोक्ता हितका संरक्षणका सवालमा थप क्रियाशील र मजबुत र ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यक छ। सबै समन्वय, अन्तर्निकायबीचको समन्वय र सबैको साझा पहल चाहिँ आवश्यक छ। विभाग एक्लैले केही पनि गर्न सक्दैन। यसमा पनि हाम्रो संरचना नै एउटा परिवर्तन
भइसकेको यो अवस्थामा होइन। तर यति भनिरहँदा पनि जुन खालको एउटा प्रदेश र स्थानीय निकायहरूलाई चाहिँ यहाँले बनाएकै एउटा कानुनलाई चाहिँ एउटा निर्देशिकाको रूपमा लिएर चाहिँ अघि बढिरहेको यो अवस्थामा विभाग चाहिँ हामी मात्रै एक्लै गर्न सक्दैनौँ भनिहाल्ने अवस्था पनि छैन, किनभने जिम्मेवारी यहाँले लिइराख्नु भएको छ र काम पनि भइराखेको छ। अगुवाई गर्ने भूमिका अवश्य पनि यहाँले उल्लेख गर्नुभयो जस्तो मुलुकमा आम उपभोक्ताको हित संरक्षणको विषय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अगुवाई गर्ने विषय हो। तथापि यसमा खाद्य वस्तुका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, नापतौलका सन्दर्भमा नापतौल तथा गुणस्तर विभाग छ, औषधि जन्य वस्तुहरू विशेष गरी अहिले कोभिडको विषय उल्लेख गर्दा औषधि व्यवस्था विभाग छ, स्वास्थ्य सेवा विभाग छ। तत्तत सरकारका निकायहरूलाई तत्तत क्षेत्रको जिम्मेवारीहरू छन्। यसमा समन्वयात्मक भूमिका आवश्यक छ। हामी समन्वयात्मक ढङ्गबाट अगाडि पनि बढिरहेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, यहाँ यो पछिल्लो दोस्रो लहरको कोभिडको समयमा अक्सिजनको अभाव, औषधिमा भएका केही अनुचित व्यापारिक क्रियाकलापहरू, स्वास्थ्य सम्बन्धी इक्विपमेन्टहरूका सन्दर्भमा भएका केही चाहिँ अनुचित व्यापारिक क्रियाकलापहरूका सन्दर्भमा हामी स्थानीय प्रशासन अहिले मैले नाम लिएका चाहिँ विभिन्न चाहिँ स्वास्थ्य सेवा सम्बन्धी निकायहरू र हामीले चाहिँ संयुक्त रूपमा अनुगमन गरेर त्यो कठिन अवस्थालाई पनि हामीले पार लगाएको ज्वलन्तता हामी सामु छँदैछ। मैले अघि जोड्न खोजेको कुरा चाहिँ हामी सङ्घीय 3 तहको सङ्घीय राज्य व्यवस्थामा अभ्यास गरिरहेको सन्दर्भमा तिनै तहका सरकारहरू आफ्ना चाहिँ परिभाषित जिम्मेवारी मा चाहिँ क्रियाशील हुन सक्यो। विशेष गरी नजिकको सरकारमा रहेको स्थानीय सरकारले उपभोक्ता संरक्षणका सन्दर्भमा चाहिँ अलिकति क्रियाशीलता देखायो भने चाहिँ यो हामीले परिकल्पना गरेको स्वच्छ बजार र व्यापार सुशासनका कुराहरू चाहिँ बहाली हुन सक्छन्। स्थानीय तहमा केही समस्याहरू छन्। व्यक्तिगत रूपमा मलाई स्थानीय तहको चाहिँ शासकीय शैली र प्रशासनिक तौर तरिका र क्रियाकलापहरूको बारेमा पनि अनुभव भएको सन्दर्भमा हाम्रो जस्तो सोसियो इकोनोमिक पोलिटिकल सिचुएसनमा स्थानीय तहले हामीले अपेक्षा गरे जति चाहिँ अग्रसरता लिएर बजार अनुगमन गर्न सक्ने उपभोक्ता संरक्षणका सन्दर्भमा काम गर्ने अवस्था चाहिँ अलिकति व्यवहारमा उत्रिन सकेको छैन। त्यो पनि एउटा चाहिँ हामीले सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्थाको चाहिँ ठाउँ हो। म यहाँलाई एउटा डेटा बताउन चाहन्छु। पछिल्लो डेटा हामीले यो चालु आर्थिक वर्षको पहिलो महिना श्रावण महिनामा गरेको झन्नै 200वटा फर्महरू 184वटा फर्महरूको चाहिँ उपत्यकाभित्र मात्रै अनुगमन गर्दाखेरि कुनै पनि 184 मध्ये कुनै पनि फर्म व्यवसाय कैफियतविहीन निस्किएन। कुनै न कुनै किसिमको चाहिँ सामान्य कैफियत देखेर सानो र ठुलो चाहिँ ऐनले व्यवस्था गरे अनुसारको कारबाही चाहिँ उनीहरूले कसुर अनुसारको गर्न, त्यस कारणले हामीले सुधार गर्नु गल्ती चाहिँ गरेकै छन् हो, गल्ती गरेका छन्। यसको अर्थ मैले फेरि त्यसरी भन्दा पनि तपाईँ हामीले मैले यो बहुसरोकारयुक्त विषय हो। सबै मिडियाकर्मी अधिकार चाहिँ उपभोक्ता अधिकार क्षेत्र सबै उपभोक्ता हामी सबैले हामीले गर्नुपर्ने स्पेस धेरै बाँकी छ, काम गर्नुपर्ने ठाउँ धेरै बाँकी रहेछ भन्ने त्यसले देखाउँछ। भनिरहँदा अहिलेको यो बजार भाउलाई हेरौँ न, यहाँले देखिराख्नु भएको छ। हामी सामान्यतया घरभित्रको एउटा कुरा गर्नुपर्दा खाने तेलदेखि लिएर होइन नुनदेखि लिएर चिनीसम्मको हामी कुरा गर्दाखेरि यसको मूल्य चाहिँ अचाक्रीसँग बढेको छ। यहाँले काम पनि गरिराख्नु भएको छ। अन्तर्निकाय सम्बन्धीको केही कमी कमजोरीको कुरा होला, तर तत्काल एक्सनमा गएर यो मूल्य वृद्धिलाई रोक्न चाहिँ किन नसकिएको? यो अत्यन्तै तपाईँले आम दर्शकहरू आम उपभोक्ता र नागरिकहरूले जान्नै पर्ने कुरो कोट्याउनु भयो। यहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी मूल्यका सन्दर्भमा हाम्रो जस्तो पैठारीमूलक अर्थतन्त्र भएको मुलुक, उत्पादन कम हुने मुलुक, हामी सबै चिज बाहिरैबाट चाहिँ आयात गर्नुपर्ने अवस्था भएको अर्थतन्त्र भएको मुलुक र हामीले अवलम्बन गरेको अर्थनीति, हामीले अवलम्बन गरेको संवैधानिक रूपमै उल्लेख भएको खुला उदार र बजारमुखी अर्थव्यवस्था हो। खुला उदार र बजारमुखी अर्थव्यवस्थामा अर्थशास्त्रीय सिद्धान्त माग, आपूर्ति र मूल्य तीनटा कुरा आकर्षित हुन्छ। त्यहाँ यहाँले भन्नुभयो जस्तो सरकारले अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अथवा अन्य कुनै निकायले गएर यो वस्तु यतिमा बेच, यहाँभन्दा बढी बेच्न पाउँदैनस्, हाम्रा उपभोक्ताको क्रय चाहिँ क्षमता योभन्दा कम छ
चाहिँ आम जनताले विरोध गरे कममा बेच भनेर भन्न सक्ने अवस्था हुँदैन। मैले भने जस्तो त्यो कुरा चाहिँ माग आपूर्तिले उसले आफूले कहाँबाट कति मूल्यमा ल्याएको छ त्यो अनुसार फरक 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 मूल्य हुन सक्छ भन्नु सम्बन्धित हुन्छ। मैले भन्दैछु उक्त वस्तु तथा सेवाको उत्पादन लागत अथवा पैठारीको लागत टोटलमा जम्मा गर्दाखेरि त्यसको लागत कति हो, उत्पादन लागत कति हो, त्यसको गुणस्तर के हो र राज्यले त्यस्ता वस्तुहरूमा कतिसम्म चाहिँ मुनाफा खान पाउने व्यवस्था गरेको छ। सामान्यतः हामीले बुझ्दा 20% बढी कुनै पनि वस्तु तथा सेवामा चाहिँ नाफा खान पाइँदैन। यसरी यो सबै कुरा अर्को एउटा चाहिँ मैले हस्पिटालिटी भन्ने गरेको छु। मैले धेरै चाहिँ यो चियाको उदाहरण दिने गरेको छु। सामान्य चाहिँ झुपडीमा पनि हामी चिया खान्छौँ, त्यही गुणस्तरको चिया हामीले यदि गएर चाहिँ तारे होटलहरूमा खायौँ भने त्यसको महँगो पर्छ। त्यहाँ हस्पिटालिटीको पनि मूल्य जोडिएको हुन्छ, तिर्छौँ। यो अवस्था छ। यहीँनिर जोड्न चाहे मैले फेरि पनि खाने तेलको होस् अथवा चिनीको होस्, हुनसक्छ यहाँले भने जस्तो एउटा व्यवसायले कसरी ल्याउँछ, कहाँबाट ल्याउँछ, त्यसमा चाहिँ कसैको कम होला कसैको बढी हुनसक्छ। तर एउटा 20 रुपियाँको चियाको मूल्य हस्पिटालिटीकै बहानामा चाहिँ 400सम्म लिन पाउने कि नपाउने अथवा यसको सीमा के हुने, यसको निर्धारण गर्ने चाहिँ राज्यको काम है। यहाँले भन्नुभयो जस्तो चाहिँ सम्बन्धित सेवा प्रदायक तथा वस्तु उत्पादकले अथवा पैठारीकर्ताले अघि मैले भनेका 4-5 वटा सूचकहरूको आधारमा वस्तु तथा सेवाको मूल्य निर्धारण गरिसकेपछि उक्त निर्धारण गरेको मूल्य जायज हो कि होइन, कृत्रिम हो कि प्राकृतिक हो भनेर हेर्ने, जाँच्ने, बुझ्ने काम बल्ल दोस्रो तहमा गएर सरकारी निकायका रूपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्ने हो। यहाँ के भयो भने जति पनि मूल्य जाँच भएको छ त्यो उपयुक्त छ भनेर छैन नभएको यहाँको मिडिया मार्फत पनि चाहिँ प्रसारण भइरहेको छ। विगतमा समाचारहरू हामीले गरेका कामहरू चाहे यहाँले नाम चाहिँ उल्लेख गर्नुभएको चाहिँ खाने तेल लगायतका चाहिँ खाद्यवस्तु तथा अन्य कुनै पनि आम उपभोक्ताले उपभोग गर्ने वस्तु हामीले केही समय अगाडि तेलकै हकमा यहाँले उल्लेख गर्नुभयो। दुईटा उत्पादकलाई अहिले पछिल्लो पटक वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सकेसम्म झिना मसिना सानालाई भन्दा पनि स्रोतमै अनुगमन गर्ने, मुख्य उत्पादकले नै बदमासी गरे माथि मूल नै सफा गर्ने हामीले चाहिँ रणनीति अवलम्बन गरेका छौँ। सो सन्दर्भमा केही समय अगाडि हामीले दुईटा ठुला उद्योगहरूमै गएर ऐनले दिएको सबैभन्दा उच्चतम चाहिँ जरिवानाको अङ्क 3 लाख रुपियाँ चाहिँ जरिवाना गरेका छौँ। त्यहाँबाट चाहिँ उत्पादकबाट ल्याएर वितरकहरूले चाहिँ त्यहाँ तोकेको भन्दा उसले खरिद गरेको भन्दा बढी मूल्य बढी मुनाफा खाएर बेचेकोलाई पनि कारवाही गरेका छौँ। दैनिक रूपमा साना व्यापारी चाहिँ विक्रेताहरूबाट चाहिँ अनुचित व्यापारिक क्रियाकलाप मूल्य लगायतका अन्य कुराहरूमा चाहिँ धेरै प्रोभिजनहरू छन् ऐनमा। ती कुनै न कुनैमा अघि मैले भने यहाँले भने जस्तो 3 लाखसम्म जरिवाना त गर्नुभयो, तर होइन आम उपभोक्तासँग ठगेर लिने ती व्यवसायीहरूले 3 लाख रुपियाँ जरिवाना तिर्नु उनीहरूको लागि ठुलो नहुन सक्छ। कारवाही पनि त्यो सँगसँगै जरिवाना सँगसँगै हामी कारवाही पनि त गर्न सक्छौँ नि। जरिवाना नै एउटा कारवाही हो। ऐनले परिभाषित गरेको दण्ड सजाय र त्यसको कसुर र दण्ड सजायको सीमाभन्दा बाहिर हाम्रो सरकारी निकाय अथवा अन्य कुनै पनि व्यक्ति तथा नागरिक जान सक्दैन। हामी जरिवाना त्यस कारणले मैले अघि नै भने सक्छौँ कसुर अनुसार गर्ने हो। यस्तो कसुर गरेकोमा यति चाहिँ जरिवाना अथवा कैद अथवा दुवै भन्ने व्यवस्था छ। त्यो चाहिँ बिल बिजकमा उसले चाहिँ तलमाथि गरेको कसुरको आधारमा गरिएको थियो र त्योभन्दा अरू फरक कसुर गर्यो भने त्यो अनुसार फेरि दण्ड जरिवाना फरक हुन्छ। अझै अहिले पनि हाम्रा चाहिँ 3-4 जना चाहिँ कसुरदार व्यवसायीहरू जेलमै छन्। उनीहरूले दण्ड जरिवाना पनि तिरे, उनीहरूका व्यवसायहरू चाहिँ सिलबन्द छन्, बन्द गरिएको छ। धेरै सबै किसिमका ऐनले व्यवस्था गरेका अनुसार अभ्यास हुँदैछ। सबै प्रोभिजनहरू बरु चाहिँ प्र्याक्टिसमा नआएका पनि हुन सक्छन्, किनभने यो 75मा मात्रै आएको ऐन हो। यो ऐनको एउटा यहाँले अघि सुरुमा पनि नीतिगत विषयमा बहस गर्ने कुरा पनि गर्नुभएको थियो, प्रसङ्ग पनि निकाल्नुभयो। यो ऐन पछिल्लो पटक 74मा पहिलो पटक उपभोक्ता संरक्षण सम्बन्धी ऐन आएको थियो भने यो दोस्रो पटक संविधानमा मौलिक हककै रूपमा व्यवस्था गरी आइसकेपछि यो ऐनमा चाहिँ बजार अनुगमन गर्न जाने निरीक्षण अधिकृतले स्थलगत रूपमै
कारबाही गर्न सक्ने छ ट्राफिक भनिएको नियम छ। ट्राफिक नियम जस्तो एउटा थियो, यो दोस्रो ऐन हो। यो अत्यन्तै कडा छ। व्यवसायीहरू र व्यवसायीको हक हित संरक्षण गर्ने एसोसिएसनहरू हामी कहाँ आएर वाणिज्य आपदा संरक्षण विभागको बजार धेरै टाइट भयो, चाहिँ अति निरन्तर रूपमा गरियो, हामीलाई अप्ठ्यारो पर्यो भन्न आए। अरू अध्येताहरू पनि आए, धेरै चाहिँ सक्रिय भएको हुनाले हामीलाई व्यवसाय गर्न गाह्रो हो पनि भने यो ऐनले तत्कालै बजार निरीक्षण अधिकृतलाई मैले अघि भने 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने, उसको पेसा व्यवसायलाई तुरुन्तै त्यहाँ सिलबन्द गरेर बन्द गर्न सक्ने, उसलाई नियन्त्रणमा ल्याएर प्रहरी कस्टडीमा राख्न सक्ने त्यतिसम्मको अधिकार छ। हामी यहाँले उल्लेख गर्नुभएको छ, यदि कुनै पनि उद्यमी व्यवसायीहरूले आफ्नो व्यावसायिक मूल्य मान्यता र धर्म र राज्यको कानुनको विपरीत गरेर अनुचित व्यापारिक क्रियाकलाप गर्यो भने हामी त्यो ढङ्गको कारबाही गर्न चाहिँ तयार छौँ, गरिरहेका छौँ, भइरहेछ। तपाईँको मिडिया मार्फत पुनः यो कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजुर, हामीसँग उपभोक्ता संरक्षण ऐन 2075 छ, उपभोक्ता संरक्षण नियमावली 2076 छ, त्यसै गरी बजार अनुगमन निर्देशिका 2077 पनि छ। यहाँले भन्नुभयो तत्काल त्यही स्थलगत रूपमै कारबाही गर्न सक्ने सम्मको अधिकार पनि छ। यो सँगसँगै यहाँले सुरुवातमै जोड्नु भएको थियो, यहाँले अनुगमन गर्दा 184 वटा व्यवसायको अनुगमन गर्दा लगभग कुनै न कुनै रूपमा सबैमा त्रुटि देखिएको कुरा पनि यहाँले स्वीकार गर्नुभएको छ। तर यति हुँदा पनि हामी 4-5 जनालाई मात्रै कारबाही गर्दैछौँ अथवा कैद सजाय ती व्यक्तिले मात्रै पाउँछन् भने अब यसबाट हामीले के बुझ्ने? मैले स्पष्ट रूपमा चाहिँ हामीले बजार अनुगमन गर्दा कुनै पनि कैफियत ननिस्केका साना ठुला ऐनले देखिसम्म भन्नेको अघि मैले भनेको थिएँ, हामीले भनेको ऐनले व्यवस्था गरेको सबैभन्दा उच्चतम अङ्क चाहिँ गरेका छौँ। उच्चतम अङ्कमा कारबाहीको भागीदार ती 4-5 जना व्यक्ति मात्रै छन्। तेलको हकमा मात्रै त मैले कुरा गरेको। बाँकी रिलेबलिङका कुराहरू छन्, न्यून चाहिँ वेट नाप तौलमा चाहिँ वस्तु बिक्री वितरण गर्नेछन्, त्यहाँ धेरै चाहिँ प्रोभिजनहरू छन्। कस्ता क्रियाकलापहरूलाई अनुचित व्यापारिक क्रियाकलाप मान्छ र कस्तो अनुचित क्रियाकलाप गर्दा कस्तो किसिमको चाहिँ कारबाही हुन्छ भन्ने लामो फेरस्ती ऐनमा व्यवस्था छ। जस्तै 184 मध्ये अघि मैले भनेको हामीले 70 वटा फर्मबाट झन्नै 7 लाख रुपियाँ त जरिवाना गऱ्यौँ यो 1 महिनामा। भनेपछि बाँकीलाई निर्देशनात्मक चाहिँ आदेशहरू पनि दिइएको छ। त्यो पनि एक किसिमको चाहिँ जरिवाना। कसैको सिलबन्दी गरेर था, कसैको नमुना सङ्कलन गरेर लिएर परीक्षण, भोलि प्रमाणित भएपछि फेरि कारबाही हुन्छ। यसरी विभिन्न किसिमका कारबाहीहरू छन्। त्यस कारणले सानोदेखि ठुलोसम्मको कसुर हेरेर कारबाहीहरू सबैलाई गर्नुपर्ने अवस्था छ बजारमा। र यहाँले अघि स्वीकार गर्नुभएको भन्दा पनि यो बहुसरोकारयुक्त विषय हो, सबै यहाँको पनि त्यत्तिकै जिम्मेवारी छ। हाम्रो आम चाहिँ उपभोक्ताहरू पनि सजग जागरुक हुनुपर्नेछ। हाम्रो मनोविज्ञान, तपाईँ पनि एउटा उपभोक्ताको रूपमा पसलमा जाँदाखेरि हामी अझै पनि त्यो खानयोग्य म्याद छ कि छैन, यो कति मूल्य हो, एमआरपी कति उल्लेख छ, यो सबै कुरा हेर्ने अभ्यास छैन। यसको लागि पनि तपाईँ हामी सबै सक्रिय हुनुपर्ने छ। विशेष गरी आम उपभोक्ताहरूको जागरण ल्याउने, उनीहरूलाई चाहिँ आफ्नो हक अधिकारका विषयमा सचेतना ल्याउने काम भनेको उपभोक्ता संरक्षण सम्बन्धी व्यक्ति तथा सङ्घ संस्थाहरूको उहाँहरू पनि सक्षम भन्ने निर्वाह गर्नुपर्छ। जब इस्युहरू बाहिर आउँछ तब मात्रै कारबाही गर्न सहज हुन्छ। हाम्रो जस्तो सोसियो इकोनोमिक पोलिटिकल सिचुएसन सामान्य तरकारीकै कुरा गर्दा एउटा किसानले जुन तरकारी उत्पादन गर्छ त्यो एउटा व्यक्तिको भान्सासम्म आइपुग्दा विभिन्न तह, होइन, यहाँले नै यहाँकै कुरा अनुसार 9 तहसम्मबाट चाहिँ त्यो भान्सामा पुग्छ भन्दा किसानले उत्पादन गरेको मूल्य र त्यो तरकारी एउटा उपभोक्ताले किन्दासम्म त्यो कति प्रतिशतसम्म बढेर आउँछ? लगभग 70% बढेर आउँछ भने अब हाम्रो ऐनले धेरै कुराहरूको व्यवस्था गर्दा गर्दै पनि यो तह निर्धारणका कुराहरू होलान्, सूचना केन्द्रका कुराहरू होलान्, उपभोक्ता अदालतको पनि गठनको व्यवस्थाको कुराहरू पनि ऐनमा छन्, तर हामीले गर्न सकिरहेका छैनौँ। ऐनको राम्रो अध्ययन गरेको मलाई महसुस भयो। यहाँलाई धन्यवाद। विशेष गरी मूल्य लगायतका कुराहरूमा चाहिँ अहिले तपाईँले कोभिड र मूल्य पनि सुरुमै जोड्नु भएको छ। उपभोक्ता संरक्षण ऐन 2075ले आम उपभोक्ताहरूको हक अधिकार संरक्षणका सन्दर्भमा बेसिकल्ली मूल्य केन्द्रित भएर 3-4वटा कुराहरू चाहिँ गरेको छ। यहाँले उल्लेख गर्नुभएको उपभोक्ता अदालतको सन्दर्भमा चाहिँ क्षति
कुनै पनि चाहिँ सेवा प्रदायक अथवा वस्तु विक्रेताबाट कुनै उपभोक्तालाई क्षति पुग्यो भने त्यो क्षतिको निर्धारण क्षतिपूर्ति निर्धारण गर्ने जिम्मेवारी सम्बन्धी अदालतबाट चाहिँ फैसला भएअनुसार भराउने भन्ने व्यवस्था छ। त्यो अहिले ऐनले भनेअनुसार गठन भइ नसकेको, तर तत्तत जिल्लाका चाहिँ जिल्ला अदालतहरूले त्यो काम गर्ने व्यवस्था पनि त्यही ऐनमा छ। तर सम्बन्धित अदालतहरूमा आफ्नो नियमित कामको कार्यबोझका कारणले यो उपभोक्ता संरक्षणको इस्यु अलिकति चाहिँ ओझेलमा परेको र आम उपभोक्ताहरू पनि सजग र सचेत भएको र त्यो हदसम्म चाहिँ क्षतिपूर्ति नै माग्न जाने अवस्था पनि एकदम थोरै केसहरू मात्रै आएका छन्। त्यहाँभन्दा अगाडि गएर उपभोक्ताको एउटा सूचनाको हकलाई स्थापित गर्नको लागि सूचना केन्द्रको पनि व्यवस्था म त्यसमा जान्छु। त्यस्तो भन्दा अगाडि गएर चाहिँ मूल्यलाई आम उपभोक्ताको हक हित कायम हुने गरी एउटा नियन्त्रणभित्र राख्नलाई मूल्य निर्धारण मापदण्ड निर्धारण गर्नुपर्ने कुरा त्यो ऐनमा व्यवस्था छ। साथसाथै वस्तु अनुसार चाहिँ तह निर्धारण, कति तह उत्पादकदेखि उपभोक्तासम्म कति तह पार गरेर त्यो वस्तु तथा सेवा चाहिँ पुग्न सक्छ, उपभोक्तासम्म कति तहहरू हुन सक्छन् त्यसमा भन्ने कुराको व्यवस्था छ। त्यसको सन्दर्भमा चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अध्ययन गरेर प्रतिवेदन प्राप्त गरिसकेको छ। अब त्यो तह चाहिँ एकैचोटि हामी अहिले चाहिँ हाम्रा शरीरमा भएका वस्तुहरू कति किसिमका छन्, हामी कति किसिमका सेवाहरू लिन्छौँ, खानेकुराहरूको त कति कुरै छैन, ती प्रत्येक आधारभूत वस्तुहरू लगायत आधारभूत तथा खाद्य वस्तु स्वास्थ्यसँग सम्बन्धित चाहिँ वस्तुहरूको हकमा चाहिँ आधारभूत वस्तुको सूची तयार गरेर, जस्तै तरकारी र फलफुलमा कति तहसम्म हुन सक्ने, मूल्य कसरी निर्धारण हुने, के कुराहरू अघि नै मैले सुरुमा भने नि वस्तुको कति प्रतिशतसम्म मात्र वृद्धि गर्न पाइने भन्ने कुराहरू पनि त होला। प्रत्येक तह भन्ने बित्तिकै त्यहाँ चाहिँ प्रत्येक तहमा कम्तीमा पनि 10% चाहिँ सम्म चाहिँ कमिसन जेनेरेट हुन्छ र जति तह बढी भयो 10% बढ्दै जाँदा अघि यहाँले उल्लेख गर्नुभएको नेपालमा अहिले अभ्यासमा रहेको हामीले अध्ययनबाट चाहिँ पहिचान गरेको यो तरकारी तथा फलफुल किसानबाट उपभोक्तासम्म आउँदाखेरि 9 तहसम्म पार गर्न परेका अवस्थाहरू छन्। त्यो हुँदाखेरि स्वाभाविक रूपमा उत्पादक र उपभोक्तालाई चाहिँ त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ तहमा निर्धारण गरिँदैन, काउन्ट गरिँदैन। बिचका 7 तहमा 10% हुँदा त 70% त सो तह बढ्यो। यस्तो अवस्थाहरू छ। त्यसमा कति तहसम्म हुने त? कम्तीमा 3 तहसम्म भएर उत्पादकबाट चाहिँ उपभोक्तासम्म आइदियो भने त जम्मा 30% त भित्रको बटम लाइनमा त बस्यो नि। हजुर, हामी लगभग अन्त्यतिर छौँ। यहाँले भने जस्तै धेरै कुराहरू छन् जुन तहगत कुरा राज्यले चाहेर त्यसमा एउटा तदारुकता देखाएको सन्दर्भमा यो तहलाई 9 तहसम्म पार गर्दै भान्सासम्म आउने ती सामग्रीहरू चाहिँ हामीले तह घटाएर एउटा उपभोक्तालाई सहज रूपमा सरल मूल्यमा चाहिँ वितरण गर्न सक्छौँ। त्यो सँगसँगै उपभोक्ताको हक अधिकार संरक्षणको सवालमा क्षतिपूर्तिका कुरामा अदालतको गठनको कुरा छ। उपभोक्ताको सूचनाको हकको लागि एउटा सूचना केन्द्र प्रत्येक पसलमा जाँदाखेरि यसको मूल्य मैले कतिसम्म तिर्दा ठिक हो त, होइन? यहाँले भने जस्तो फरक फरक मूल्य हुन सक्लान्, तर मैले यतिसम्म चाहिँ मैले तिर्ने हो, योभन्दा बढी भयो भने चाहिँ मैले उजुरी गर्न सक्छु भन्ने आधारको लागि पनि हामीले सूचना केन्द्रहरू राख्न सक्छौँ होला। त्यसको व्यवस्था अब कहिलेसम्म हुन्छ र आम उपभोक्ताले सहज र सरल रूपमा चाहिँ आफ्ना सामग्रीहरू लिन पाउँछन्? यहाँले भन्नुभयो जस्तो सिधै यति मितिसम्म, यति महिनाको यति गतेसम्म होला भनेर भन्न सक्ने अवस्था छैन। यो चाहिँ सब्जेक्टिभ विषय हो। हामी काम गरिरहेछौँ, निरन्तर सक्रिय छौँ। विशेष गरी पछिल्लो चरणमा हामीसँग भएको, मैले अघि सुरुमा पनि भने, केही हामीसँग कानुनी र केही साधन स्रोतगत लिमिटेसनहरू, सीमाहरू पनि छन्। हामी कोभिडको उच्चतम चाहिँ अवस्था भएको अवस्थामा, सङ्क्रमण बढेको अवस्थामा, निषेधाज्ञा जारी भएको अवस्थामा मध्यरातमा हामी नागढुङ्गामा गएर पनि आम उपभोक्ताहरूका सन्दर्भमा यो मूल्य चाहिँ तरकारी, मासु, अन्डा लगायतका चाहिँ वस्तु र मूल्य बढ्यो भनेर त्यहीँ गएर पनि अनुगमन गरेको अवस्था। हाम्रा संयन्त्रहरू पनि पनि, तर उपभोक्ताले एउटा फरक अनुभूति हुन्छ नि, म ठगिएको छैन है भन्ने खालको ढुक्कसँग चाहिँ आफू पसलमा जाने वातावरण कहिलेसम्म बन्छ? मैले अघि भने ठ्याक्कै मिति किटान गर्न सकिँदैन। यो अवस्था तब मात्र आउन सक्छ जब हाम्रा उपभोक्तावादी व्यक्ति तथा सङ्घ संस्थाहरूको क्रियाशीलताका कारणले
आम उपभोक्ताहरू सजग हुन्छन्, जागरुक हुन्छन्। मिडियाहरू यहाँहरू जस्ता चाहिँ मिडियाकर्मी र हरू सक्रिय हुनुहुन्छ। मिडियामा यो कुराहरू व्यापक रूपमा आउँछ, गल्ती कमजोरी उजागर हुन्छ। हामी जस्ता नियमन निकायहरू चाहिँ सधैँ क्रियाशील हुन्छौँ। अहिले मैले भने जस्तो न कोभिड, न जाडो, न गर्मी, कुनै पनि समयमा हामी क्रियाशील हुन्छौँ। हामीसँग भएका लिमिटेसनहरू हामीले पार गर्न सक्छौँ, क्रस गर्न सक्छौँ। स्रोत साधन र कानुनी व्यवस्थाहरू पर्याप्त हुन्छ। तपाईँले अहिले उल्लेख गर्नुभएका जस्ता विभिन्न कानुनी व्यवस्थाहरू थप गर्ने, संयन्त्रहरू बनाउने र सबै सम्बद्ध निकायहरू चाहिँ समन्वयात्मक ढङ्गबाट हामी अगाडि जान सक्यौँ। हाम्रा तिनै तहका सरकारहरू हामीले अपेक्षा गरे अनुसार सक्रिय भए र उद्यमी व्यवसायीहरूले, व्यापारी व्यवसायीहरू पनि आफ्नो व्यावसायिक मूल्य, मान्यता र धर्म र राज्यका कानुनप्रति इमान्दार भने मात्रै हामीले अपेक्षा गरे जस्तो राम राज्यमा हुने व्यवसाय चाहिँ हुन सक्ला, हुन्छ, त गर्नुपर्ने पनि छ। हामी त्यस बाटोमा उन्मुख भएर काम पनि गरिरहेका छौँ। र यहाँले भन्नुभएको जस्तो त्यो काम गर्नलाई हामी कसैसँग पनि न यहाँसँग छ, न मसँग छ, न अरू मैले नाम लिएका चाहिँ जादुको छडी कसैसँग पनि छैन। त्यो समन्वय गर्ने कामको एउटा इनिसिएसन पनि त यहाँले लिनु जरुरी छ। समन्वय भइरहेको छ। मन्त्रालयमा चाहिँ र मन्त्री परिषदमा चाहिँ मुख्य सचिवज्यूको संयोजकत्वमा एउटा यस्ता अन्तर्निकायहरूलाई समन्वय गरेर अगाडि लाने चाहिँ केन्द्रीय अनुगमन मूल्याङ्कन समिति पनि छ। हाम्रो मिटिङ चाहिँ त्यसमा बैठकमा विभिन्न इस्युहरू आउँछन्। सम्बन्धित निकायहरूमा परेका समस्याहरू हामी त्यहाँ आएर नियमित रूपमा चाहिँ छलफल गर्ने एउटा टाइम सेड्युल बनाएर बैठक भनेर छलफल गरेर त्यस्ता बाधा अडचनहरू फुकाउँदै जाने। हाम्रो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागको तालु निकायको रूपमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति सचिवज्यूको अध्यक्षतामा केन्द्रीय अनुगमन समिति छ। समय समयमा इस्यु बेसमा बसेर हामी र आवश्यकताअनुसार नियमित रूपमा पनि हामी बैठक बसेर ती अन्तर्निकायहरू पनि त्यसमा सदस्य हुनुहुन्छ। सबै चाहिँ त्यो बैठक गरेर हामीले त्यस्ता समस्याहरू समाधान गर्दै गइरहेका छौँ। यो विगत लामो समयदेखिका केही समस्याहरू छन्। हामी नयाँ ढङ्गबाट अगाडि बढ्छौँ। नयाँ ऐन आएको छ, संविधानले मौलिक हककै रूपमा व्यवस्था गरेको छ। ऐनमा भएका सबै कुरा एकाएक चाहिँ रातारात चाहिँ पुरा हुन सक्दैनन्। प्रयासरत छौँ। मैले सुरुमै भने केही लिमिटेसनहरू, सीमाहरू छन्, सीमा हामीले पार गर्दै जानुपर्ने छ। त्यसको लागि यहाँले ती सीमाहरूलाई चिर्दै चाहिँ अगाडि बढिराख्नु भएको छ। विभिन्न समितिहरू सक्रिय छन्, यहाँले भनिसक्नु भएको छ। सक्रिय छन्। हामी भोलिका दिनमा चाहिँ यो बजार हामीले सोचेको जस्तो सरल, सुलभ हुन सक्छ आम उपभोक्ता। अवश्य त्यो तपाईँ हाम्रो सबैको साध्य हो। हामी त्यहाँ पुग्नै छ, हामी पुग्दैछौँ। अहिले पनि हामी नियमित रूपमा दैनिक 4वटा 5वटा 6वटा टोलीहरू बजारमा चाहिँ उपत्यकाभित्र विभागबाट परिचालित छन्। माताहतका विभाग माताहतका 5वटा कार्यालयहरू त्यही रूपमा चाहिँ सक्रिय छन्। विभागको अधिकार प्रत्याजित अधिकार प्रयोग गरेर 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरू पनि क्रियाशील हुनुहुन्छ। गएको वर्ष मात्रै 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूले 8000 भन्दा बढी चाहिँ फर्म व्यवसायहरूको चाहिँ अनुगमन गरेर चाहिँ दण्ड सजाय कारबाहीहरू पनि गर्नुभएको छ। हामी सबै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी, हाम्रा 5वटा कार्यालय, हाम्रो विभाग, हामी सबैले गरेर झन्डै 13,000 जति फर्महरू गरेर हामीले 4 करोड जति जरिवाना गरेका छौँ। 4 करोड रुपियाँ झन्डै जति चाहिँ हामीले उपभोग्य म्याद समाप्त भएका वस्तुहरू नष्ट गरेको पनि हामीसँग तथ्याङ्क छ। यो ढङ्गबाट हामी क्रियाशील भइरहेका छौँ। अपेक्षा राखौँ सक्रिय रूपमा यहाँहरू अगाडि बढ्नुहुन्छ। बढिरहेका छौँ, हामी बढ्छौँ। र अहिले पछिल्लो समयमा विशेष गरी चाडपर्व केन्द्रित भएर आज हाम्रो क्वाँटी खाने दिन छ। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदा चाहिँ हामी हिजोसम्म मात्रै पनि यो क्वाँटीलाई चाहिँ को बजार अनुगमन गरिरहेका छौँ केन्द्रित भएर। अब चाहिँ महिला दिदीबहिनीहरूको चाड आउँदैछ, कृष्णाष्टमी र चाहिँ तीज। हामी चाहिँ अब कस्मेटिक वस्तुहरू केन्द्रित भएर गर्छौँ। फेरि दसैँ आउँछ, हामी मासु केन्द्रित भएर गर्छौँ। फेरि तिहार आउँछ, हामी फलफुल र चाहिँ मिठाईहरू केन्द्रित भएर गर्छौँ। जब बजारमा उपभोक्ताहरू बढी आउने र व्यापारिक क्रियाकलापहरू बढ्छ, ट्रान्जेक्सन बढी हुन्छ, हाम्रो क्रियाशीलता पनि बढ्छ। हजुर, यहाँले हामीलाई समय दिनुभयो। हाम्रो समय सकिएको छ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आम क्रियाकलाप र आम उपभोक्ता चाहिँ को सरोकारको विषयमा विभागीय धारणा राख्ने मौका दिनुभयो। यहाँलाई धन्यवाद। हवस् त, यिनै प्रस्तुतिका साथै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।